टिचर बन्नको लागि च्यालेन्जिङ पनि छ भन्छ सो व्हाट काइन्ड अफ च्यालेन्जेस डज अ टिचर फेस आई थिंक एउटा फर्स्ट एकदमै ठुलो च्यालेन्ज चाहिँ आफ्नो इन्टर्नल भन्दा पनि एक्सटर्नल च्यालेन्जेस बढी देखिरहेको छु क्या मैले अहिले टिचिङमा अब क्लासरुममा त अभियसली देयर आर a lot of challenges that we face as teachers अब कति ठाउँमा इन्फ्रास्ट्रक्चरको कुराहरू होला हैन कति ठाउँमा स्टुडेन्ट मोटिभेसनको कुराहरू टेक्नोलोजीसँग कसरी एउटा लेभलमा चाहिँ आफूले एक्सपर्टिज ल्याउने हैन त्यो कन्टेन्टमा कसरी जाने हैन सो धेरै च्यालेन्जेसहरु चाहिँ यस्तो खालको छ तर फर्स्टली आई थिंक फर्स्ट च्यालेन्जै भनेको चाहिँ सोसाइटीबाट आउने च्यालेन्ज जस्तो लाग्यो कस्तो खालको प्रिपरेसन चाहिँ जरुरी हुन्छ एकदम राम्रोसँग पढाउने हो भने चाहिँ त्यो कन्टेन्ट अपडेट हुनु पर्यो जस्तो लाग्छ मलाई अरूलाई दोष दिएर मात्र भएन यो करिकुलमै यस्तो छ भन्दा पनि अब त्यसमै के नयाँ गर्न सकिन्छ त नमस्कार एजुकेसन डायलगमा स्वागत छ आज हामीसँग हुनुहुन्छ अभिलाषा रायमाझी a young and passionate educator. Welcome. Thank you. Thank you so much for joining. Thank you so much for inviting me. How are you doing? I'm doing well. Very happy to be here. अब हामी आज चाहिँ एकजना यङ टिचरको नजरबाट नेपालको एजुकेसनलाई कसरी हेरिरहेको छ एजुकेसन आई मिन टिचरको स्ट्रगल्सहरू च्यालेन्जेस र एट द सेम टाइम वाट आर द रिवार्ड्स हैन मोटिभेसन्सहरू त्यसको भनौँ न पोजिटिभ साइड्सहरू के छ भन्ने कुराहरूमा र अहिलेको स्टुडेन्ट्सहरूलाई टिचर्सले चाहिँ कसरी पढाइराखेका छन् भन्ने कुराहरूकै सेरोफेरोमा डिस्कस गर्नेछौँ हजुर मेबी लाइक सुरुमा चाहिँ टिचर हुँदा कस्तो फिल हुन्छ टिचर हुँदा त एकदमै ह्याप्पी फिल हुन्छ मलाई चाहिँ यही काम गर्न एकदम खुसी पनि लाग्छ एकदम रमाइलो पनि लाग्छ च्यालेन्जिङ पनि लाग्छ मलाई च्यालेन्जमै त्यो रमाइलो लाग्ने भएर टिचर हुँदाखेरि चाहिँ सबै कुराहरू एकदमै एउटा मिक्स्ड इमोसन हो जस्तो लाग्छ मलाई तिमी त कर्पोरेटमा काम गर्यो मिडियामा नि काम गर्यो हजुर स्कुलमा पढायो फेरि प्लस 2 मा पढायो अन्डरग्रेडलाई पढाइरहेछ सो यो सबै चिजलाई यस्तो रिफ्लेक्ट गर्दाखेरि हजुर कसरी तिमी हाउ डु यु रियली लुक इन्टु हजुर आई थिंक टिचिङ गर्दाखेरि चाहिँ आई एम मोर स्टेबल आई एम मोर कम्प्यासनेट अब कसैलाई झुटो बोल्नु पर्छ भन्ने पनि छैन अब कसैले केही लेख्यो भने मलाई केही भन्छ भन्ने त्यो पनि छैन हैन सो म जहिले पनि स्टुडेन्ट्सको राम्रो सोचिरा हुन्छ नि त सो त्यो भइसकेपछि चाहिँ यसले चाहिँ एकदमै पोजिटिभली मोटिभेट गर्दो रहेछ अनि आई एम हेल्दियर आई एम ह्याप्पियर त्यो फिलिङ चाहिँ एकदम धेरै हुँदो रहेछ तर स्टिल त्यस्तो छ भने नेपालमा अझै पनि टिचर्सहरू स्पेशली यंगस्टर्सहरुको अहिलेको यंगस्टर्सको टिचर बन्छु भन्ने त्यति धेरै प्यासन त देखिदैन व्हाट कुड बी द रिजन आई थिंक द नम्बर 1 फ्याक्टर इज पे होला जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ अनि अर्को चाहिँ वी डोन्ट ह्याभ इनफ टिचर्स हु आर मोटिभेटेड टिचिङ गर्न चाहिँ नि अब एउटा पार्ट टाइम जब जस्तो मात्रै अनि त्यसपछि हुन्छ नि अब धेरै चाहिँ ट्युसन सेन्टरतिर बढी गएर पढाइदिने क्लासरुममा भन्दा त्यहाँ बढी इन्भल्भमेन्ट हैन सो त्यो भएको भएर चाहिँ त्यो जुन रेस्पेक्ट हुनु पर्थ्यो त्यो छैन त्यो रिजनले गरेर पनि यंगस्टर्स डोन्ट वान्ट टु टिच मेबी सो भेरियस फ्याक्टर हुन सक्छ अनि अर्को चाहिँ पे पनि जुन हिसाबमा लाइक आई वर्कड इन कर्पोरेट आई वर्कड इन मिडिया कम्पेरिटिभली हेर्दाखेरि चाहिँ आई थिंक इट्स मोर वर्क एन्ड लेस पे फर यङ पिपल वेयर लाइक यङ पिपल वान्ट मोर अब सबैको आफ्नो आफ्नो एउटा क्राइटेरिया त हुन्छ होला करियरमा हैन तर पे अल्सो बिकम्स इम्पोर्टेन्ट फ्याक्टर एट वान पोइन्ट अफ टाइम लाइक यु क्यान ह्याभ अ स्टेबल लाइफ बिइङ अ टिचर बट यु क्यान नट लाइक हुन्छ नि ड्रिम बिग इनफ त्यो रिजन पनि होला त्यो ग्रोथ हैन द्याट्स व्हाइ इट रिक्वायर्स अ लट अफ पेशेन्स एन्ड प्यासन टु बिकम अ टिचर तिमीले स्कुलमा पनि पढायो हैन मैले अघि मेन्सन गरे जस्तै प्लस 2 मा अनि यो व्हाट इज द मेजर डिफरेन्स यो भनौँ न यङ किड्सहरूलाई पढाउनु र अलिकति एडल्टलाई पढाउनु एकदम डिफ्रेन्ट एक्सपिरियन्स हो यो डिफ्रेन्ट लेभल्समा पढाउँदाखेरि एउटा मैले स्कुलमा चाहिँ आई टट अप्सनल इङ्ग्लिस टु स्टुडेन्ट्स हु डिड नट लर्न नेपाली
सो दे वर पाकिस्तानी स्टुडेन्ट्स अनि अमेरिकन कोरियन यस्तो स्टुडेन्ट्सहरू जसले चाहिँ नेपाली पढ्नु हुँदैन थियो उहाँहरूलाई चाहिँ मैले इङ्ग्लिस पढाउँथेँ अनि राइटिङ स्किल्सहरू चाहिँ सबै स्टुडेन्ट्सहरूको हेरिरहेको हुन्थेँ होइन सो त्यो एक्सपिरियन्स त एकदम डिफ्रेन्ट भयो बिकज इट्स अ डिफ्रेन्ट क्लास डिफ्रेन्ट कन्ट्री नेसनालिटीकै बच्चाहरू होइन सो त्यो एक्सपिरियन्स एकदम डिफ्रेन्ट थियो पछि फेरि +2 लेभलमा अझै डिफ्रेन्ट भयो होइन बिकज फेरि त्यो स्कुल लेभलबाट आइसकेको स्टुडेन्ट्सहरू उनीहरूसँग डिल गर्न फेरि अर्कै खालको एउटा एनर्जी चाहिने त्यो म्याच गर्नु पर्यो एनर्जी क्लासमा अन्डर ग्राडमा चाहिँ मलाई अहिले चाहिँ अलिकति इजियर चाहिँ कस्तो भने एउटै खालको एज ग्रुप भयो एन्ड दे वुड अन्डरस्ट्यान्ड द कन्सेप्ट अलिकति सुन्नेहरू बानी पनि अलिक बढी हुन्छ दे नो वाइ दे आर स्टडिङ तर स्कुल लेभलमा कलेज लेभलमा चाहिँ अझै पनि त्यो मच्योरिटी नहुँदाखेरि चाहिँ अलिक पढाउनलाई पनि अलिक गाह्रो अलिक बढी एफर्ट लाउनु पर्यो तर एकदम रमाइलो चाहिँ फेरि रमाइलो यु अलवेज फिल यङ अनि त्यो क्लासरुममा जाँदाखेरि या स्कुलमै जाँदाखेरि पनि एउटा एकदमै आफ्नो चाइल्डहुड नै फेरि रिलिभ गरिरहेको छु जस्तो त्यस्तो पनि फिल हुन्थ्यो आफ्नो त्यो सबै फेजेसहरू फेरि आई क्यान डु द्याट विथ देम सो त्यो कुराहरू पनि एकदम इन्ट्रेस्टिङ थियो तर डिफ्रेन्स चाहिँ एकदम डिफ्रेन्स छ बिकज आई हेभ टट इन डिफ्रेन्ट इन्स्टिट्युसन्स सो त्यहाँको डिफ्रेन्ट फिल डिफ्रेन्ट एक्सपिरियन्स डिफ्रेन्ट स्टुडेन्ट्स त्यो चाहिँ फरक थियो अघि तिमीले टिचर बन्नको लागि च्यालेन्जिङ पनि छ भन्छ सो वाट काइन्ड अफ च्यालेन्जेस डज अ टिचर फेस आई थिङ्क एउटा फर्स्ट एकदमै ठुलो च्यालेन्ज चाहिँ आफ्नो इन्टर्नल भन्दा पनि एक्सटर्नल च्यालेन्जेस बढी देखिरहेको छु क्या मैले अहिले लाइफभरि अब टिचिङ नै गर्ने हो त होइन सो अब के गर्छौ होइन अब ल ठिक छ म आई जस्ट लाइक माई आई हेभ अ स्मल डटर सो कस्तो भने अब टिचिङ चाहिँ सबैले हेर्दाखेरि सजिलो काम हो नि त टिचिङ त पार्ट टाइम टिचिङ गर होइन अनि घरमा टाइम देऊ सो त्यो हिसाबले चाहिँ दे सी टिचिङ एज अ थिङ द्याट एनी वान क्यान डु जस्तो कि अनि त्यो चाहिँ आई थिङ्क त्यो भइसकेपछि चाहिँ टिचिङलाई सिरियसली नै लिएको छैन नि त त्यो च्यालेन्ज चाहिँ अब आफूले नै कसरी नेभिगेट गर्ने भनेको सो सोसाइटीले चाहिँ टिचर एनी वान क्यान बी अ टिचर होइन सो यु हेभ टु बी वर्किङ इन अ कर्पोरेट इन अ गभर्मेन्ट सेक्टर अर एम्बेसी अर यु निड टु बी अ बिजनेस पर्सन होइन केही त्यस्तो गर्नुपर्छ टिचिङ भनेको त जसले पनि पार्ट टाइम गरिहाल्छ नि भन्ने खालको त्यो चाहिँ छ कि सो आई थिङ्क द्याट्स मोर डिफिकल्ट टु navigate than the internal challenges that we have जस्तो लाग्छ especially when you are young त्यो इन्फ्लुएन्समा धेरै पर्न सकिन्छ नि त maybe this is not glamorous enough maybe I should do something else भन्ने खालको त्यो चाहिँ अब कसरी आफूले रिफ्लेक्ट गरेर why this is important to me why I did this in the first place हैन why I quit a job in corporate and why I landed here भन्ने कुरा चाहिँ त्यो आफैलाई नै पनि बुझाउनु पर्यो अनि त्यही सोसाइटीकै च्यालेन्ज बढी छ जस्तो लाग्छ अनि अब टिचिङमा अब क्लासरुममा त अभियसली देयर आर अ लट अफ च्यालेन्जेस द्याट वी फेस एज टिचर्स अब कति ठाउँमा इन्फ्रास्ट्रक्चरको कुराहरू होला होइन कति ठाउँमा स्टुडेन्ट मोटिभेसनको कुराहरू टेक्नोलोजीसँग कसरी एउटा लेभलमा चाहिँ आफूले एक्सपर्टिज ल्याउने होइन त्यो कन्टेन्टमा कसरी जाने होइन किनभने कन्टेन्टकै नलेज त सुरुमा हुनु पर्यो होइन रादर देन हाउ यु टिच भन्ने कुराहरू पनि हो सो धेरै च्यालेन्जेसहरू चाहिँ यस्तो खालको छ तर फर्स्टली आई थिङ्क फर्स्ट च्यालेन्जै भनेको चाहिँ सोसाइटीबाट आउने च्यालेन्ज जस्तो लाग्यो सोसाइटीमा अझै पनि त्यो लेभलको रिस्पेक्ट र सिरियसनेस चाहिँ टिचरको छैन अलिकति अब कि त एकदम दुःख पनि छ भन्ने खालको त्यो पनि छ बिकज मैले आफै एक्सपिरियन्स गर्दाखेरि इन अ वे अब सोसल लाइफ त त्यति हुँदैन भएन मेरो पनि होइन किनभने अब यति धेरै ग्रेडिङहरू गर्नुपर्छ अब इफ आई वर्क इन डिफ्रेन्ट कलेजेस अनि म आफै एक्सपिरियन्स पनि गरेको छु अरूको पनि देखाएको छु होइन अब कहिले पनि कहीँ जान नपाइने कि काम भएर क्या धेरै कि त प्रिपेयर गर्नु पर्यो कि त ग्रेडिङहरू गर्नु पर्यो कपी चेक गर्नु पर्यो हजुर प्री क्लास पोस्ट क्लास हैन 24 आवर्सै काम हुन्छ टिचर्सको हैन कुनै पार्टीमा गयो भने भोलि यार क्लास छ मेरो त चाँडै निक्लिन्छु प्रिपेयर गर्नुपर्छ एकदम यस्तो च्यालेन्जेसहरूको बिचमा पनि तिमीले चाहिँ कि वाट इज द प्राइमरी मोटिभ अर प्राइमरी मोटिभेसन भनौँ न मेरो त पर्सनल ग्रोथ किनभने मैले यति धेरै ग्रोथ त आफूलाई अरू केही गर्दाखेरि पनि त्यस्तो पाएको थिइनँ क्या मिडियामा अलिकति रिपोर्टिङ गर्दाखेरि प्रिन्टमा काम गर्दाखेरि चाहिँ रिसर्च गर्ने लेख्ने त्यो चाहिँ कन्टिन्युस हुँदाखेरि त्यति बेला लर्निङ भएको थियो र त्यो बाहेकको चाहिँ अहिले जुन मैले
पढ्नुपर्छ लेख्नुपर्छ हैन मैले जसरी आफूलाई प्रिपेयर गरेर हुन्छ नि सो त्यसरी पर्सनल ग्रोथ त अरु कतै पनि हुँदैन त्यो पनि मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा भयो इन्टेलेक्चुअल ग्रोथ आफूलाई पढ्नुपर्छ भन्ने एउटा त्यो फिलिङ अनि त्यसपछि त्यो प्यासन अनि क्लासरुममा जाँदा कसरी गर्ने प्लान वेमा हैन सो दैट अब आज व्हाट वर्कड फर मी व्हाट वर्क्स फर मी आफ्टर दिस लाइक त्यो जहिले पनि मेरो दिमागमा चलिरहेको हुन्छ सो आइ एम नेभर बोर्ड अफ गोइङ टु क्लास अर प्रिपेयरिङ फर द क्लास त्यो प्रोसेस नै मैले इन्जोय गर्छु कि सो त्यही भएर आई थिङ्क द्याट इज द फ्याक्टर जस्तो लाग्छ कि मलाई द्याट्स लाइक ग्रिपिङ मी टु यु नो पर्स्यु दिस तिम्रो कुराहरू सुनिराख्दाखेरि मलाई कस्तो लाग्यो भने हजुर एक्सटर्नल रिवार्ड्सहरू चाहिँ खासै छैन जस्तो सोसाइटीको रेकग्निसन छैन त्यति हजुर ये पनि त्यति राम्रो छैन सो त्यस कारणले इफ यु रियली वान्ट गेट इन्टु टिचिङ यु हेभ टु हेभ द्याट इन्ट्रेन्सिक मोटिभेसन होइन त्यो प्यासन फर इट भन्ने भयो भने मात्रै यु क्यान टिक टु हुन्छ नि एन्टर इन्टु एन्ड टिक टु टिचिङ भन्ने कुरा हो मैले सही बुझेँ या आई थिङ्क द्याट्स वाट इट इज होइन किनभने अब यु सी योर फ्रेन्ड्स होइन त्यो आफ्नो सर्कल अनि अब जस्तो सोसियल मिडियाले त हाम्रो कम्पेरिजन गर्ने त अब सेलिब्रिटीको लाइफ नै हामीले सबै देखिरहेको हुन्छौँ होइन अब के कस्तो गरिरहेछ भनेर अनि त्यो जहिले पनि त्यो रिलेटिभली हेर्दाखेरि चाहिँ लाइक यु अलवेज वर्किङ बट देन यु आर नट गेटिङ दोज काइन्ड अफ थिङ्स इन यर लाइफ होइन त्यो लाइफस्टाइल या त्यो जुन लग्जरीहरू हुन्छ त्यो चाहिँ नि अब त्यस्तो हुँदैन त्यो त एक्सेप्ट गर्नु पर्यो आफ्नो चोइस भएपछि त्यो एक्सेप्ट गर्नुपर्छ एकजना मेरो कोलिगले सेयर गर्नुभएको थियो मलाई गजब लागेको थियो कि हजुर उहाँको मम्मीले पब्लिकमा छोरा के गर्छ त फेरि विदेशबाट पढेर आएको होइन छोरा के गर्छ त ऊ टिचिङमा त्यसपछि छोरा के गर्छ भनेर मम्मीलाई चाहिँ खास छोरा पढाउँछ भनेर भन्न त्यति प्राइड रहेनछ होइन सो सोसाइटीले एज यु मेन्सन अर्लियर सोसाइटीले त्यो लेभलमा हाइरार्कीमा त्यति माथि नराख्ने भएको कारणले अनि उहाँले छोरा के गर्छ भनेर छोरा र मेन हुन्छ नि मम्मी र ऊ नै जाँदा पनि छोरा के गर्नुहुन्छ भन्दा मम्मीले चाहिँ एउटा कुनै एकाडेमिक इन्स्टिट्युसनमा प्रोजेक्ट हेर्छ भनेर त्यो चाहिँ पढाउने भन्दाखेरि चाहिँ अलिकति अझै लोवर प्रोजेक्ट गर्छ भन्ने बित्तिकै अलिकति बढी भए जस्तो भयो सो आई थिङ्क लाइक त्यो स्टेटसको समस्या चाहिँ ठुलै छ होला होइन टिचिङमा त्यो छ तर एट द सेम टाइम एउटा डिफ्रेन्ट काइन्ड अफ रेस्पेक्ट पनि मैले चाहिँ एक्सपिरियन्स गरेको छु अब म कतै जाँदाखेरि म पसलमै गइरहेको छु या कतै जाँदाखेरि पनि मैले चाहिँ पढाउँदैछु भन्दाखेरि मेबी दे फाइन्ड इट भेरी अनयुजुअल पनि हो कि होइन अब अलिकति पढाउँछु कलेजमा पढाउँछु भनेपछि ए तपाईँ त प्रोफेसर हुनुहुन्छ भनेर अब आफै हुन्छ नि बस्नुहोस् भनेर अलिकति इन्ट्रेस्ट दिएर चाहिँ मलाई इन्ट्रेस्ट हुन्छ रेस्पेक्ट हो होइन एभ्रीबडी कल्स यु म्याम होइन गुड मर्निङ गुड आफ्टरनुन नमस्ते त्यो त कति बाटोमा हिँड्दाखेरि एभ्री टाइम त्यो चाहिँ एकदम पाइन्छ अब त्यो अरू ठाउँमा काम गर्दाखेरि त त्यस्तो खालको रेस्पेक्ट पाइँदैन अभियसली भन्ने बेलामा अब जस्तै पोजिसन भए पनि कि अभिलाषाजी त्यस्तो मात्रै हुन्छ म्याम अलिक कमले नै भन्छन् होइन सो त्यो कुराहरू चाहिँ मैले हेर्दाखेरि आई थिङ्क त्यो खालको रेस्पेक्ट चाहिँ छ देखिँदाखेरि चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ अफकोर्स तिमीले अलमोस्ट एउटा फुल साइकल पार गर्यो होइन आफू विद्यार्थी भयो स्कुल लाइफ कलेज लाइफ कर्पोरेट लाइफ फेरि ब्याक टु टिचिङमा पनि तर एट द सेम टाइम यु आर अल्सो डुइङ यर स्टडिज पनि अहिले फर्दर स्टडिज त्यो दुईवटा सुजमा राखेर हेर्दाखेरि कस्तो फरक भेटिन्छ तिमी आफू स्टुडेन्ट भएर बस्दा र आफू टिचर भएर एट द सेम टाइम गरेर हुन्छ नि यति चाँडो स्विच गर्नुपर्ने हुन्छ नि त होइन त्यस्तो बेलामा कस्तो फिल हुन्छ मलाई चाहिँ अब टिचर हुँदाखेरि चाहिँ मैले धेरै मेहनत गर्नु पर्यो होइन एउटा सबै कसरी प्रिपेयर गर्ने स्टुडेन्टहरूलाई कसरी ह्यान्डल गर्ने कसरी मोटिभेट गर्ने होइन आफ्नो कन्टेन्ट मेनली कसरी हुन्छ नि एभ्री सेसनमा कसरी डिफ्रेन्टली पढाउन सक्छु स्टुडेन्टहरूलाई मैले कसरी गाइड गर्न सक्छु भनेर त्यो सोचिरहेको हुन्छ तर एज अ स्टुडेन्ट म त सोच्दिनँ नि त एज अ स्टुडेन्ट चाहिँ मलाई एउटा क्लासमा गएर बस्दाखेरि प्रिपेयर गर्छु कन्टेन्ट अब प्रायः रिडिङ्सहरू केही छ भने त्यो पढेर जाने हो तर मेनली चाहिँ म क्लासमा चाहिँ डिस्कसन्सहरूमा अब त्यस्तो धेरै एक्टिभ हुनु परेन त्यो लर्निङ प्रोसेसमा सो त्यो डिफ्रेन्स चाहिँ मैले देखेको छु अनि कति कुरा चाहिँ म आफै पनि म एज अ टिचर यो कसरी पढाउँथेँ होला त यो कन्टेन्ट मैले अब एमफिलमै मैले यो पढाउनु पर्यो भने चाहिँ मैले त्यसरी पनि हेरेँ कि कति कुराहरूलाई चाहिँ अनि मैले चाहिँ यो यसमा अलिक बढी फोकस गर्थेँ होला होइन अनि कुनै कुनै क्लासहरू चाहिँ अलिकति त्यो डिमोटिभेटिङ पनि भयो मलाई तर ओभरअल एक्सपिरियन्स त राम्रो नै थियो
अनि एज अ टिचर चाहिँ म आफै पनि अलि हार्डवर्किङै रहेछु भन्ने पनि मलाई फिल भयो कि त्यो पढ्दाखेरि पनि खास कस्तो खालको प्रिपरेसन चाहिँ जरुरी हुन्छ एकदम राम्रोसँग पढाउने हो भने चाहिँ त्यो कन्टेन्ट अपडेट हुनु पर्यो जस्तो लाग्छ मलाई अरूलाई दोष दिएर मात्र भएन यो करिकुलमै यस्तो छ भन्दा पनि अब त्यसमै के नयाँ गर्न सकिन्छ त भनेर पनि त्यो किनभने मलाई कतिजना आफ्नै कलिग्सहरू या अरू टिचर्सहरूलाई हेर्दाखेरि चाहिँ क्लासमा त्यति किन प्रिपेयर गर्नु पर्यो किन मेहनत गर्नु पर्यो यही कन्टेन्ट त हो नि सुरुमा चाहिँ गर्ने अनि पछि चाहिँ नि एउटा फ्लोमा गइसकेपछि यो मसँग स्लाइड्स छँदैछ त्यही गएर देखाइदिने हो त्यही पढाइदिने हो भन्ने खालको त्यो एउटा मोनोटोनस पनि हुन्छ अनि स्टुडेन्टहरूलाई पनि त्यो बोरिङ हुन थाल्छ क्या त्यसपछि त्यो एनर्जी चाहिँ एकदमै थाहा पाउँछ जस्तो लाग्छ कि मलाई त्यो स्टुडेन्ट्सहरूले कतिको प्रिपेयर गरेको छ किनभने एभ्री क्लास इज अल्सो सो डिफ्रेन्ट किनभने एभ्री जेनेरेसन इज डिफ्रेन्ट अब हामीलाई जसरी हाम्रो टिचर्सहरूले पढाउनु भयो अब हामीले गएर त्यसरी पढाउन सक्दैनौँ कि मिल्दैन किनभने त्यो डिफ्रेन्ट जेनेरेसन हो त्यो भइसकेपछि अलिकति त्यो कन्टेन्ट के रहेछ त यसलाई मैले कसरी डिफ्रेन्टली प्रेजेन्ट गर्न सक्छु डिफ्रेन्टली कसरी पढाउन सक्छु उनीहरूलाई यसलाई केही एक्टिभिटी गर्न सक्छु कि केही प्रायर रिडिङ्सहरू दिनुपर्ने हो कि के हो त के गर्न सकिन्छ त भनेर पहिला त आफै नै प्रिपेयर्ड त्यो हिसाबले चाहिँ प्रिपेयर हुनुपर्छ अनि फिडब्याक दिँदाखेरि पनि कसरी दिने कुन वेमा दिँदाखेरि चाहिँ त्यो स्टुडेन्टले चाहिँ पोजिटिभली लिन सक्छ अब कि त एकदमै गाली गर्ने खालको मेन्टालिटीमा जान्छौँ धेरै जस्तो टिचर्सहरू कि त एकदम प्रेज मात्रै गर्ने या केही पनि नगर्ने अनि ग्रेड मात्रै गरिदिने त्यो पनि अलिकति प्रब्लमेटिक भयो अब राम्रो गरिरहेछ भने अलिक कसरी अप्रिसिएट पनि गर्ने या उसलाई चाहिँ कुन ठाउँमा राखिदिँदाखेरि चाहिँ उसले अझ राम्रो गर्न सक्छ त क्लासरुम बाहिर पनि अब रिसर्च हो भने अब को मान्छेसँग कुरा गर्दा उसले अलिक बढी राम्रो रिसर्च गर्न सक्छ या कुन किताब पढ्दाखेरि चाहिँ उसको टपिकसँग अलिकति राम्रो हुनसक्छ अब मैले चाहिँ रिसर्च रिलेटेड सब्जेक्टै पढाउने भएर अब अरू टिचर्सहरूको अरू सब्जेक्ट छ भने अब त्यही अनुसारको कुरा हुन्छ होइन मैले चाहिँ अब कसरी अब इन्टर्नसिपहरू कतै गर्दाखेरि फाइदा हुन्छ भने त्यो ठाउँमा पनि नेटवर्किङहरू पनि गराइदिन सकिन्छ कि सो त्यो हिसाबले चाहिँ सोच्यो भने उनीहरूलाई पनि राम्रो हुन्छ अनि आफूलाई पनि कतै न कतैबाट इट रियली हेल्प्स Can you run through एउटा क्लासमा चाहिँ कसरी हुन्छ क्यान यु प्लिज टेक अस थ्रु एउटा वान अफ योर सेसन्स टिपिकल सेसन्समा चाहिँ कस्तो हुन्छ मेरो हजुर डेस्कहरू केही पनि नराखेर यसरी एउटा सेमी सर्कल जस्तो बनाइदिन्छु बिकज आई जस्ट ह्याभ 10-12 स्टुडेन्ट्स इन माई क्लास राइट नाउ सो त्यो गर्दाखेरि चाहिँ नि ओपन भयो नि त सबैजना अब डेस्क अगाडि छ हेलमेट अगाडि छ ब्याग अगाडि छ फोन अगाडि छ भनेपछि चाहिँ डिस्ट्र्याक्सन के जहिले पनि अब फोन चलाइरहेको हुन्छ म्याम मेरो कल आयो म जान्छु भन्नु तर वेन एभ्रिबडी इज ओपन सो सेटिङ नै के सो सुरुमै म क्लासरुममा त मेरो क्लास 7मा स्टार्ट हुन्छ भने म 5-10 मिनट त अगाडि पुग्नु पऱ्यो बिकज आई निड टु सेट अप माई क्लास अनि रुल्सहरू राखिदिन्छु कि क्लासमा चाहिँ टाइममा 7:15मा चाहिँ म अटेन्डेन्स गर्छु हैन त्यसपछि आउने हो भने चाहिँ यु क्यान टेक माई क्लास बट आइ एम गोइङ टु मार्क यु एब्सेन्ट हैन सो त्यस्तो खालको रुल्सहरू चाहिँ म पहिल्यै सुरुमा मेरो क्लास स्टार्ट हुनुभन्दा अगाडि नै इमेल गरेर इन्फर्म गरिदिन्छु कि सो दिस कोर्स इज गोइङ टु बी टफ सो यु निड टु बी प्रिपेयर्ड यु निड टु कम टु क्लास अन टाइम भनेर पहिले नै स्टुडेन्टलाई प्रायर इन्फर्म गर्छु अनि त्यसपछि चाहिँ अब इन्फर्मली पनि अब हामीले ग्रुप्सहरू बनाउँछौँ अनि त्यसमा मैले यो 2019मा एउटा राइटिङ वर्कसप गरेको थिएँ कि अनि त्यति बेला चाहिँ हामीले यसरी नै यस्तो सर्कलमै बसेर अनि राइटिङ वर्कसपमा चाहिँ वी युज टु रिड सम पोएम अनि त्यसपछि हिमालयन राइटर्स वर्कसप थियो अनि त्यहाँको लर्निङहरू चाहिँ मलाई एकदम हेल्पफुल भयो कि जस्ट लेख्ने मात्र टाइम्ड राइटिङ वाइल्ड राइटिङ भनेर गएको थियो अनि म चाहिँ स्टुडेन्ट्सहरूलाई सुरुको क्लासमै त्यसरी नै स्टार्ट गरेर आउँछु कि रिसर्च क्लास हो तर रिसर्च भनेकै इट्स सो मच रिलेटेड टु राइटिङ सो वार्मअप चाहिँ गर्नुपर्छ भनेर सो त्यो हामी स्टार्ट गर्दाखेरि चाहिँ टाइम राइटिङहरूबाट स्टार्ट गर्छौँ सो सुरुमा जुन रुल्सहरू अब्जेक्टिभ्सहरू त्यो सबै कन्भे गरिसकेपछि अनि राइटिङहरू गर्न थाल्यो अनि इट्स अ सेफ स्पेस मेरो क्लास चाहिँ जहिले पनि यु क्यान नट सेयर समथिङ हियर एन्ड देन गो आउटसाइड एन्ड टक टु अ फ्रेन्ड लाइक अ गसिप हैन बिकज सम पिपल माइट बी सेयरिङ सम सेन्सिटिभ इन्फर्मेसन अल्सो वेन दे राइट किनभने त्यो एक राउन्ड हामी सेयर गर्छौँ क्या के लेखेको छ भनेर सो त्यसरी लेख्छौँ त्यसपछि रिसर्चमा केमा इन्ट्रेस्ट छ त सो हामीले कहिले पनि तिमी योमा रिसर्च गर भनेर भन्दैनौँ कि सो वाट इज योर इन्ट्रेस्ट
इन दिस रिसर्च होइन तिमीलाई के कुरामा चाहिँ के कुरा क्युरियोसिटी छ के जान्न मन छ होइन सो पोटेन्सियली यो टपिक छ भने त बुकमा छँदैछ होइन तर त्यो बाहेक के छ त इन्ट्रेस्ट भनेर आफ्नो रिसर्च इन्ट्रेस्टको कुराहरू त्यस्तो सेयर हुन्छ किन गर्न मन छ यो मेन इम्पोर्टेन्ट चाहिँ त्यो हो कि अब कसैले भनेर गर्ने हो कि या किन इन्ट्रेस्ट छ त त्यो भन्दाखेरि चाहिँ अनि इन्ट्रेस्टिङ कुराहरू अब जस्तो एकजनाले चाहिँ रिसर्च मलाई चाहिँ यो सोसल मिडिया एडिक्सन इन चिल्ड्रेन अन्डर 13 यसमा गर्न मन छ किन गर्न मन छ भन्दाखेरि मेरो बहिनीको चाहिँ एकदम प्रब्लमेटिक अब खाना खुवाउँदा नि उसलाई देखाउनु पर्ने अनि फोनै हेर्नुपर्छ उसलाई अब कतै के गर्नु पर्यो भने फोनै चाहिँ दिएन भने एकदमै भाइलेन्ट बिहेभियर सो यस्तो खालको मलाई यो टपिकमा चाहिँ किन यस्तो भइरहेछ त अहिले भन्ने कुरामा चाहिँ मलाई रिसर्च गर्न मन छ हैन सो अन्डर 13 अब कसरी स्पेसिफिक बनाउन सकिन्छ एउटा ब्रड टपिकलाई पनि भन्ने कुराहरू यस्तै गर्छौँ एन्ड देन वी एन्ड इट विथ अ रिफ्लेक्सन वन्डरफुल म आफै क्लासरुममा बसेँ जस्तो फिल भइरहेको थियो मलाई अर्को प्रश्न सोध्नु मन लाग्यो चाहिँ अफकोर्सले चाहिँ तिम्रो 16जना स्टुडेन्ट्सहरू एकछिनमा मानव यो क्लासमा भने मेबी लाइक 16जना डिफ्रेन्ट टाइपको मान्छेहरू होला नि त होइन त्यस्तो कोही चाहिँ अब सो कल्ड स्मार्ट होला कोही चाहिँ अलिकति लेस स्मार्ट होला होइन हजुर त्यस्तो बेलामा हामीले कसरी क्लासरुमलाई इन्क्लुसिभ बनाउनु चाहिँ कसरी सक्छौँ च्यालेन्जिङ नै कुरा हो होइन किनभने अब मेरै क्लासरुममा अब कोही अलमोस्ट मेरै एजको मान्छे होला कोही मभन्दा 10 वर्ष सानो पनि होला सो 10 इयर्सको ग्याप नै हुनसक्छ एउटा क्लासमा कुनै क्लासमा होइन सो एकदमै गाह्रो चाहिँ गाह्रो हो होइन तर कसैले पनि केही कुरा चाहिँ नछुटोस् होइन अब कसैलाई अलिक बढी इन्ट्रेस्ट छ भने उसलाई अलिकति धेरै प्रायोरिटी दिइन्छ होला होइन तर कसैले चाहिँ अलिकति कम असाइनमेन्टमा अलि बुझेको छैन भने चाहिँ आई थिङ्क इन्डिभिजुअली नै फिडब्याक बोलाएर त्यहाँ अब लेखिदिनु मात्रै भन्दा अब सानो क्लास साइज हुँदाखेरि यो चाहिँ फाइदा भयो कि मलाई मैले अगाडि नै बोलाएर सो यो कुरा चाहिँ भएको छैन यो चाहिँ यसरी गर्न सकिन्छ अथवा तपाईँले किन यसरी गर्नुभयो भनेरै एकचोटि कुरा गर्दाखेरि चाहिँ अनि धेरैजनाको इम्प्रुभ पनि भएको छ अब प्रेजेन्टेसन सुरुमा अब दिँदाखेरि अब हामीले चाहिँ प्रपोजलको प्रेजेन्टेसन अनि फाइनल प्रेजेन्टेसन गर्दाखेरि प्रपोजलमा चाहिँ एकदमै नर्भस भएको स्टुडेन्ट विक 4मा विक 8मा चाहिँ एकदम कन्फिडेन्टली प्रेजेन्ट गरेको त्यस्तो इन्सिडेन्ट्स पनि छ सो त्यही भएर अलिक फिडब्याक राम्रोसँग फिडब्याक दिन चाहिँ सक्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई त्यसले चाहिँ हेल्प गर्छ कोही कोहीले चाहिँ एकदमै त्यसलाई सिरियसली लिएर मैले जे भनेको छु त्यो कुराहरू जट डाउनै गरेर अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराएको छ अब कोही कोहीले चाहिँ अब ठिकै छ अब हुन्छ नि कहिले काहीँ डिफेन्डै पनि गर्न खोज्ने अनि अब चाहिँ रुल पनि राख्दिएँ क्या मैले अब प्रेजेन्टेसनको फिडब्याक माग्दाखेरि चाहिँ यु डोन्ट से एनिथिङ भनेर नभए चाहिँ पहिला चाहिँ होइन मैले यो हिसाबले गरेँ भनेर आफ्नै कुराहरू आइरहेको हुन्थ्यो अर्को एउटा मलाई कुरा याद आयो कि मैले स्टुडेन्ट्सहरूसँग हजुर कुरा गर्दाखेरि कतिपय स्टुडेन्ट्सहरूको चाहिँ भनाइ के छ भने टिचर्सहरू आउनुहुन्छ डङडङ्गी पढाउनु थाल्नुहुन्छ अब टिचरलाई म को नै थाहा छैन मेरो इन्ट्रेस्ट नै थाहा छैन मेरो ब्याकग्राउन्ड नै थाहा छैन होइन मेरो स्ट्रेन्थ के हो मेरो विकनेस के हो मेरो भनौँ न ड्रिम के हो पर्पस के हो भन्ने नै नथाहा पाइ डङ त्यो मसिनलाई जसरी ट्रिट गरेर त होइन नि त एट द एन्ड अफ द डे ह्युमन हो नि त उसका आफ्ना दुःख होला स्टोरिज होला यो होला बुझ्दै नबुझिकन हामी जज पनि गरिदिन्छौँ अनि त्यो चाहिँ हाउ डु मेक स्योर कि त्यो हुन्छ नि हामी इच अफ द स्टुडेन्ट्सलाई टिचरले राम्रोसँग पर्सनली होइन उसको फ्यामिली इस्युजहरू केही छ कि उसको आफ्नो पर्सनल इस्युज छ कि भन्ने सबै उसको एस्पिरेसन स्ट्रेन्थ विकनेसेस त्यो चाहिँ कसरी हाउ डु मेक स्योर इट्स अफकोर्स नेसेसरी बिकज युआर टिचिङ देम समथिङ भनेपछि यो बुझ्दै नबुझिकन त एकदम मेकानिकल हजुरले भने जस्तै एकदम टेक्निकल भयो होइन विच टिचिङ इज नट इट्स भेरी ह्युमन प्रोफेसन अनि सुरुको क्लासमा चाहिँ म कसरी अब आई क्यान नो देम बेटर केही एक्टिभिटी गराएर हुन्छ कि होइन अब इन्ट्रोडक्सन त छँदैछ तर इन्ट्रोडक्सन क्लास सुरुमा म चाहिँ अब वाट्स वान क्रेजी थिङ द्याट यु डिड होइन त्यो पनि सेयर गर भनेर भन्दा हुन्छ अनि त्यति बेला एकदम खुलेर कोही ओपन अप पनि हुन्छ त्यसरी अलिकति त्यो बन्डिङ पनि हुन्छ होला अनि क्लासरुम बाहिरको इन्टरेक्सन्सहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो कुरामा अब त्यो पनि तर सब्जेक्ट अनुसार फरक पनि पर्छ होला है अब एकदमै अब टेक्निकल स्किल मात्र कुनै सिकाउने हो भने चाहिँ आई थिङ्क
त्यस्तो धेरै इम्पोर्टेन्ट पनि नहोला कि हैन बट देन एट द एन्ड अफ द डे लर्निङ त हुनु पर्यो नि त्यहाँनिर लर्निङ हुनको लागि उसले अघि एज यु राइटली सेड सेफ पनि फिल गर्नु पर्यो ट्रस्ट पनि हुनु पर्यो एकअर्काको रिस्पेक्ट पनि डेभलप भइसके पछाडि लर्निङ हुने हो कि जो आएर डङ दिए पनि लर्निङ हुन्छ स्पेसली झन् यङ उहरूमा जो चाहिँ अब एडल्ट कन्टिन्युस लर्निङ होइन लाइफ टाइम लर्निङ समथिङ लाइक द्याट होइन त्यस्तो बेलामा म एकदमै यही चिज सिक्नु छ भनेर एकदम इन्फर्म भएर जानु भर्सेस जानु त छँदैछ भनेर स्पेसली अन्डरग्रेडसम्म त जानुपर्छ भन्ने छ तर किन कसरी म यही लर्न गर्ने भन्ने त्यो खालको क्ल्यारिटीको साथ त आएको हुँदैन नि त फेरि विद्यार्थीहरू त त्यही भएर आई थिङ्क झन् यङ स्टुडेन्ट्सहरूको बारेमा चाहिँ थाहा पाउनु त एकदमै इम्पोर्टेन्ट छँदैछ अनि त्यो लेख्दाखेरि पनि उनीहरूले के कुरामा बढी फोकस गरिरहेछ त्यो हेरेर पनि उनीहरूलाई फिडब्याक दिँदाखेरि अनि कम्युनिकेट चाहिँ गरिराख्नुपर्छ खालि म आएर पढाउँछु अनि जान्छु भन्यो भने चाहिँ त्यो आफूलाई पनि इन्ट्रेस्टिङ हुँदैन होला अनि मलाई चाहिँ त्यो स्टुडेन्ट्सहरूसँगको रिलेसन अब जुन अब पछि पनि पढाएको स्टुडेन्टहरूले आएर मलाई चाहिँ यो एकदमै हेल्पफुल भयो मैले यो ठाउँमा गएर इन्टर्नसिप गरेँ या मैले यो ठाउँमा गएर जब गरेँ यस्तो भन्दाखेरि मैले चाहिँ केही राम्रो गरिरहेको रहेछु साँच्चीकै केही हेल्प भएछ भन्ने हुन्छ नभए चाहिँ अब आयो पढायो गयो भन्यो भने त त्यो बोथ साइडलाई नै आई थिङ्क हुँदैन अनि इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लाग्छ मलाई एज टिचरको ग्रोथमा पनि त्यसले हेल्प गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो पर्सनली स्टुडेन्टलाई चिन्यो भने अर्को चाहिँ धेरै स्टुडेन्ट्सहरूले होइन स्पेसली अब अहिलेको स्टुडेन्ट्सहरू अलिक भोकल पनि हुन्छ होइन हामीलाई त्यति रिस्पेक्ट दिनु भएन टिचर्सले हामी पनि त हाम्रा पनि पर्सपेक्टिभ छन् हाम्रा पनि आफ्ना भनौँ न ओपिनियन्स छन् होइन आफ्नो अन्डरस्ट्यान्डिङ छ तर स्टुडेन्ट्सलाई चाहिँ अलिक डिसमिस गरिदिने होइन त्यस्तो पनि देखिराखेको हुन्छ भन्छ होइन पिपल आई थिङ्क इच इन्डिभिजुअल looks for that dignity and all. Yeah, I think that's why these activities, interaction, discussion, presentation, हामीले जे जति गराइरहेछौँ नि त्यो स्टुडेन्टकै सुन्नको लागि पनि हो नि त नभए त टिचरले मात्र आएर बोल्ने 1-1.5 घन्टा अनि त्यसपछि जाने भयो भने त त्यहाँ त त्यो स्टुडेन्ट्स लाइक स्टुडेन्ट्सलाई चाहिँ केही पनि थाहा नै छैन दे आर लाइक ब्ल्याङ्क स्लेट्स अनि त्यहाँ आएर चाहिँ मैले सबै एकचोटि लेखिदिरहेको छु मैले खर्र भनिरहेको छु त्यो भमिट गरेर गएको भन्छु कि म त्यस्तो खालको क्लासरुमलाई चाहिँ मलाई पनि त्यो कतिवटा क्लासेसहरूमा अहिलेसम्म लिँदाखेरि त्यो फिल भएको छ एन्ड देन देयर इज नो पोइन्ट अफ स्टेइङ इन दिस क्लासेस आई वक आउट आई ट्राई नट टु बी द्याट टिचर अल्सो त्यस्तो गरेपछि फेरि डिसरेस्पेक्टफुल अहिलेको जेनेरेसनले रिस्पेक्टै गर्दैन लर्निङमा इन्ट्रेस्टै छैन भनेर टिचर्सहरूको आउँछ फेरि आई थिङ्क द्याट्स द हाइएस्ट फर्म अफ रिस्पेक्ट होइन र लाइक इफ यु आर या इफ आइ एम नट इन्ट्रेस्टेड म त्यहाँ बसेर मोबाइल चलाएर होइन झन् अरू साथीलाई डिस्टर्ब गरिदिरहेको छु भने त त्योभन्दा त बरु हुन्छ नि आई नो द्याट मेरो अटेन्डेन्स हुँदैन नि त क्लासमा तर आइम सरी आई जस्ट have some other work to do भनेर बिस्तारै निस्किदियो भने त त्यसपछि त टिचरलाई त पुरै इगोमा हान्छ नि त यो मेरो क्लास हो मलाई च्यालेन्ज गरेर आजकल एकदमै धेरै सुन्ने मैले कुराहरू चाहिँ अहिलेको जेनेरेसन जेन जी होइन अरू एकदम फरक छ उनीहरूले को वर्ल्ड भ्यू उनीहरूको ल्याङ्ग्वेज उनीहरूको बिहेभियर चाहिँ फरक छ भन्ने छ अनि टिचर्सहरू त अब जे भयो नि जेन जीको छैनन् त अझसम्म होइन प्राइमरीली त मिलेनियल होला अथवा अझै त्योभन्दा केही बुमर्सहरू होला होइन त्यो ग्याप चाहिँ तिमीले चाहिँ कतिको फिल गरेको छौ त्यो सही हो कि होइन पहिलो कुरा त जेनजीहरू एकदम यस्तो डिफ्रेन्ट टाइपको हुन्छ भन्ने सही हो कि होइन हो भने हेभ यु फेल्ट द्याट काइन्ड अफ ग्याप्स आई थिङ्क आई फेल्ट in different institutions there are different Gen Zs also from what kind of background they've come त्यसले पनि फरक पर्ने रहेछ कि अब एकदमै प्रिभिलेज्ड छ कोही उसलाई केही कुराको स्ट्रगल छैन लाइफमा भनेपछि त पढे पनि ठिक छ माई ड्याड इज पेइङ फर इट होइन अब एउटै इन्स्टिट्युसनमा पनि त्यस्तो खालको डिफ्रेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू हुन्छ अथवा डिफ्रेन्ट इन्स्टिट्युसनमा पढाउँदाखेरि त झन् त्यो डिफ्रेन्स एकदमै देखिँदो रहेछ कि हाउ मच अब कोही स्कलरसिपमा पढ्न आएको छ अब रेन्टमा बसिरहेछ या हस्टेलमा बसेर पढिरहेछ भनेपछि त्यही जेनेरेसनमा पनि दे आर मोर रेस्पोन्सिबल तर फेरि प्रिभिलेज भइसकेपछि चाहिँ त्यो
कति कुराहरू चाहिँ मेरो एक्सपिरियन्समा मैले देख्दाखेरि चाहिँ टेकन फर ग्रान्टेड, त्यही कुरा अब अर्को ठाउँमा गर्दाखेरि चाहिँ त्यसले बढी भ्याल्यु एकदमै धेरै त्यो पाइराखेको, एक्नोलेजमेन्ट पाइराखेको, तर त्यो कुरा अर्को क्लासरुममा चाहिँ त्यति धेरै रेस्पेक्ट पनि नभएको त्यस्तो पनि हुँदो रहेछ। अनि देयर इज अ ग्याप, अफकोर्स देयर इज अ लट अफ ग्याप त्यो टिचर र स्टुडेन्टको उसमा होइन। अनि त्यसकै लागि कम्युनिकेसन इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो लाग्छ कि के हेरिरहेछ त स्टुडेन्ट्सहरूले आजकल होइन, वाट आर दे लुकिङ इन्टु, वाट आर दे रिडिङ अर नट रिडिङ होइन, के चाहिँ गर्दो रहेछ त फ्री टाइममा होइन, यस्तो कुराहरू पनि थाहा पाइराख्यो भने चाहिँ एन्ड देन यु क्यान फिल इन द ग्याप्स। कसरी हुन्छ अलि रिलेटेबल त हुनु पऱ्यो नि त पढाउँदाखेरि पनि, अनि त्यो रिलेट गरिसकेपछि चाहिँ अनि यो त्यो कन्टेन्टसँग पनि उनीहरूलाई चाहिँ एउटा राम्रो रिलेसन हुनुपर्ने रहेछ कि। अब मैले रिसर्च पढाइरहेको छु भने रिसर्च किन इम्पोर्टेन्ट छ त तिम्रो लाइफमा होइन। अब यस्तो कति धेरै अपर्च्युनिटी छ, कन्फरेन्सेसहरू भइरहेको हुन्छ होइन, यसरी फन्डिङहरू पाइराखेको छ होइन। मैले आफै यस्तोमा अप्लाई गरेको छु, आई गट दिस भनेर मैले उनीहरूलाई त्यो इक्जाम्पल सेट गरिदिएँ भने चाहिँ आई थिङ्क दे आर मोर लाइक गर्नुपर्ने रहेछ, रमाइलो पनि हुँदो रहेछ होइन। अब यस्तो इन्सेन्टिभ त छ, तर पनि मैले चाहिँ यो केही कुरा थाहा पाएँ भने चाहिँ मलाई लेख्दाखेरि यो पब्लिस भयो अथवा पब्लिस भएन भने पनि आई गेट टु नो दिज फ्याक्ट्स, आई गेट टु अन्डरस्ट्यान्ड दिज एस्पेक्ट्स अफ लाइफ भनेर त्यो उनीहरूलाई इन्ट्रेस्ट हुँदो रहेछ कि। टिचर्सहरूलाई आफूलाई चाहिँ कतिको रिफ्लेक्सन्सको जरुरी छ? एकदमै धेरै, म्यासिभली जरुरी छ। अब हामीले क्लासरुममा गराउँछौँ रिफ्लेक्सन्स होइन। अब आज के सिक्यो त यसलाई रिफ्लेक्ट गर होइन, भिडियो रिफ्लेक्सन बनाऊ। युनिभर्सिटीकै कुनै रिक्वायरमेन्ट नै हुन्छ भिडियोमा चाहिँ 2-3 मिनटको भिडियोमा यो होल कोर्समा वाट डिड यु लर्न। सो टिचर्सहरूलाई त त्यो झन् धेरै नै इम्पोर्टेन्ट छ। अनलेस यु राइट इट, अनलेस यु रिफ्लेक्ट अन इट, त्यो नगरेसम्म त हामीलाई थाहा नै हुँदैन नि त हामीले के गरिरहेछौँ त, किन गरिरहेछौँ त, यो राइट भयो कि भएन त। अब मैले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ मैले अब आज मैले पढाउँदाखेरि अब कोही स्टुडेन्ट सुतिराखेको थियो भने किन सुतिराखेको थियो त्यो स्टुडेन्ट, म नै बोरिङ भएँ कि क्लासमा, त्यो पनि त सोच्नु पऱ्यो, आफूलाई सोध्नु पऱ्यो नि त। बिकज यु कान्ट अलवेज बी रिलेटेबल टु एभ्री वान। अनि त्यो स्टुडेन्टकै गल्ती पनि हुँदैन नि त मोस्ट अफ द टाइम्स। लाइक कहिलेकाहीँ त आफ्नो पनि केही हुनसक्छ, कोही त अलिकति अब मैले भने नि प्रिभिलेज्ड अनि त्यस्तो नै हुन्छ, तर कहिलेकाहीँ चाहिँ आफ्नै पनि फल्ट हुनसक्छ। मलाई एकजनाले एकदम त्यो ब्रुटली अनेस्ट फिडब्याकहरू पनि पाएको थियो कि मैले भर्खर स्टार्ट गर्दाखेरि चाहिँ तपाईँलाई पढाउनै आउँदैन भनेको थियो कि मलाई त यु आर द वर्स्ट टिचर भनेर लाइफको मेरो सबसे कम स्कोर आएको छ अमङ लाइक सो मेनी हन्ड्रेड्स अफ टिचर्स। हजुर, मैले आउट अफ 10 2 पाएको छु जम्मा होइन। अनि कमेन्ट पनि यु आर द वर्स्ट टिचर, यु आर द वर्स्ट टिचर, you can never like teach भनेर आएको छ। And how did that make you feel? मलाई कस्तो अलिअलि त स्याड पनि लाग्यो, तर पछि लाग्यो कि मैले नै सायद विद्यार्थीलाई बुझ्न नसकेको होला, बुझ्दै नबुझी मैले पनि आफ्नै तालले गरिराखेँ भनेर लट अफ रिफ्लेक्सन्स वेन्ट अन इन माई माइन्ड। अनि पछि धेरै साथीहरूसँग डिस्कस पनि गरेँ। स्टुडेन्ट्सको एक्सपेक्टेसन्सहरू चेन्ज भइसकेको रहेछ, तर मैले आफूले रियलाइज गर्न सकिनँ कि मैले आफूले जे पहिला गर्थेँ त्यो नै गजब छ भन्ने ठानिरहेको थिएँ। अनि त्यस पछाडि जब होइन थिङ्स हेभ चेन्ज होइन, स्टुडेन्ट्सको पर्सपेक्टिभ्स हेभ चेन्ज, उनीहरूको एक्सपेक्टेसन्स हेभ चेन्ज, उनीहरूको ब्याकग्राउन्ड हेभ चेन्ज भनिसके पछाडि चाहिँ मैले लट अफ रिफ्लेक्सन। तर पनि म एकदम राम्रो टिचर त अहिले पनि होइन, तर स्टिल अहिले चाहिँ लट अफ एम्पथी फर द स्टुडेन्ट्स। अनि त्यसपछि उनीहरूको धेरै सुन्ने चाहिँ गर्छु। अनि त्यसपछि अलिकति मोर इन्गेजिङ, अलिकति मोर हुन्छ नि एक्टिभिटी ड्रिभन कसरी बनाउने, बेटर कसरी गर्न सकिन्छ होला भनेर म पनि सोचे चाहिँ राम्रो धेरै नै। मलाई त एकदमै नराम्रो लागेको थियो त्यति बेला होइन। मैले यति राम्रो गर्न ट्राई गरि नै रहेको छु, त्यही पनि मलाई पढाउनै आउँदैन भन्छ होइन। अनि त्यो चाहिँ उसको ग्रेड कम आएको भएर मलाई त्यस्तो भने। अनि मैले चाहिँ अरूसँग पनि कुरा गरेँ कि अनि जहिले लेट आउने स्टुडेन्ट के क्लासमा अनि कसले भनिरहेछ त्यो पनि फरक पर्दो रहेछ कि। अब एकदमै मेहनत गर्ने स्टुडेन्टले भनिदिया भए चाहिँ मेबी त्यो बढी इम्प्याक्टफुल पर्थ्यो होला। तर ऊ आफै जहिले लेट छ, असाइनमेन्ट लेट सब्मिट गर्छ भनेपछि त उसको त्यो असाइनमेन्टमा नि रिफ्लेक्ट हुने भयो। अनि
त्यसपछि मैले अलिक कामली नै त्यो कुरालाई डिल गरेँ मैले केही पनि त्यस्तो रियाक्ट चाहिँ गरिनँ अनि अरू टिचर्सहरूसँग पनि कुरा गरेँ कि यो स्टुडेन्ट कस्तो खालको हो हैन अनि म्यानेजमेन्टसँग पनि कुरा गरेँ अनि त्यो भन्दाखेरि चाहिँ नि ट्रबल मेकर नै हो पहिलेदेखिको रेकर्ड अलि यस्तै यस्तै छ भन्ने खालको कुराहरू It's really challenging when you get the feedback. You work so hard, but then at the same time, and at the end, ढङ्ग त्यस्तो feedback आउँदाखेरि एकछिन त तिल मिलाइन्छ के गरिरहे यार मैले यत्रो मेहनत गर्दा पनि भनेर yeah that happens to me as well. Maybe like त्यहीँनिर अलिकति little deeper जाँदाखेरि चाहिँ there is a very interesting school of thought हैन when a student fails it's not the students who is failing but then it's the teacher who is failing भन्ने पनि छ so त्यो कारणले as a teacher it's a big burden on your shoulder कि सबैलाई हामीले माथि उठाउन सक्नुपर्ने of course goal त त्यही नै होला but then त्यो अघि तिमीले भनेको जस्तो there are people like who are really driven and motivated तिनीहरूलाई त खासै धेरै इन्टरभेन्सन्स पनि चाहिँदैन होला सायद हामीले पनि हामी एज अ टिचर पनि बढी एफर्ट हाम्रो लाग्नुपर्ने त अदरवाइज नट मोटिभेटेड हैन मान्छेहरूलाई नै अलि मोटिभेट गर्नु टिचर एज अ लिडर टिचर एज अ रोल मोडल भन्छ नि त्यसमा चाहिँ हाउ डु यु रियली लाइक हुन्छ नि वर्क अन द्याट मेरो एक्सपिरियन्समा चाहिँ अलि स्टुडेन्ट्सहरू पनि जो अलि बढी ट्यालेन्टेड अलिकति त्यो एउटा कम्पिटेन्सी भएको स्टुडेन्ट्सहरूलाई पनि गाइड गर्न त्यत्तिकै गाह्रो रहेछ कि नट जस्ट स्टुडेन्ट्स हु आर अ लिटल ब्याक होइन किनभने उनीहरूको आफ्नै इस्यु छ कि the students who are like really brilliant submit assignments late not because they are brilliant because they want to make it perfect त्यो गर्दा गर्दै हैन अनि क्लास लेट आउने हैन एकदम राम्रो स्टुडेन्ट्सहरु चाहिँ त्यस्तो खालको भेटाउँछु के मैले they are really good like in their brain and then they can really do good work तर त्यो शो अप नगर्ने that's the problem आजकलको हरेक फेरि जेनेरेसनलाई अहिलेको आफूभन्दा अगाडिको जेनेरेसन चाहिँ लेस हार्ड वर्किङ लेस सिरियसै लाग्दो रहेछ अनि मैले कतिपय टिचर्सहरू भेट्दा स्पेसली अलिकति आजकलको जेनेरेसन मेहनत नै गर्दैन भन्ने छ नि तिम्रो आफ्नो एक्सपिरियन्समा चाहिँ के छ सो जेनेरेसनकै समस्या हो या पर्टिकुलर लाइक हुन्छ नि हिजो पनि सर्टेन स्टुडेन्ट्सहरू युज टु बी हुन्छ नि हार्ड वर्किङ सर्टेन वी आर नट होइन त्यस्तै हो कि अहिले जेनेरेसनमै साँच्चीकै जेनेरेसनै लेस हार्ड वर्किङ भएको हो अब किन हार्ड वर्क गर्नै पर्दैन किन गर्ने त अब पहिला पो अब हिँडेर जानु पर्थ्यो सबैतिर त्यो नै हार्ड वर्क हुन्थ्यो त्यो नै हार्ड वर्क हो हैन त्यही हो नि त जहिले पनि भन्ने नै अब हाम्रो पेरेन्ट्सले हामीलाई भन्ने टिचर्सहरूले हाम्रो पालामा यस्तो गर्नु पर्थ्यो हैन अब मसँग गाडी छ मसँग स्कुटर छ म कम्युट गर्नलाई मलाई गाह्रो छैन मलाई केही खानु पर्यो भने आई क्यान अर्डर फुडमान्डुबाट मेरो घरमै आउँछ मलाई कहीँ निस्किनै पर्दैन मलाई केही किन्नु छ भने म दराजबाट केही किन्छु मलाई घरमै आउँछ इन्स्टेन्ट छ नि त सबै कुरा हैन त्यो जेनेरेसन त त्यो त झन् अब अगाडिदेखि नै उनीहरूले त त्यही वेमा नै अभ्यस्त भइसकेका छ उनीहरू हार्डवर्क किन गर्ने त च्याट जीपीटीमा यो प्रम्प्ट राखिदियो सबै कुरा आउँछ दे डोन्ट इभन ह्याभ टु राइट अ लभ लेटर त्यो पनि च्याट जीपीटीले लेखिदिन्छ सो त्यो हिसाबले चाहिँ आई थिङ्क त्यो उनीहरूलाई चाहिँ हामीले मेहनत गर्दैनन् भनेर त्यो ट्याग लगाएको चाहिँ त्यो भएर त्यो रिजनले जस्तो लाग्छ मलाई सबै कुरा इन्स्टेन्ट ग्रेटिफिकेसन मैले केही पोस्ट गरेँ अनि त्यसपछि त्यसमा इन्स्टेन्टली एउटा केही रेस्पोन्स आउनु पर्यो हैन कतिजनाले लाइक गर्यो भनेर त्यो हेर्नु पर्यो अनि त्यो जेनेरेसन हो नि त हामीले डिल गरेर आएको जेनेरेसन सो इट्स सो क्रुसियल टु अन्डरस्ट्यान्ड द्याट त्यो नै नबुझिकन चाहिँ हामीले हाम्रो पालामा यस्तो हुन्थ्यो यिनीहरूको पालामा यस्तो छ भनेर हामीले त्यो कम्पेरिजन अलिकति रङ कुरालाई वी आर कम्पेयरिङ एप्पल्स एन्ड अरेन्जेस जस्तो कुरा हो जस्तो लाग्छ इट रिमाइन्ड्स मी अफ लाइक भेरी बिग इस्यु होइन त्यो यदि यसरी समय आई मिन हुन्छ नि सोसाइटी सिफ्ट भएको छ भने एडुकेसनको प्याटर्न भनौँ न लेट्स से प्राइमरीली टिचिङ लर्निङको प्रोसेसलाई भनौँ अहिले म एजुकेसन नट लाइक हुन्छ नि त्यो म्याक्रो लेभलको कुरा होइन टिचिङ लर्निङ प्रोसेस अब स्टुडेन्ट एन्ड टिचरको रिलेसनसिप एन्ड इन्टरेक्सनलाई मैले त्योलाई आधार बनाउँदाखेरि चाहिँ स्टिल लर्न त गर्नुपर्ने छ होइन स्टुडेन्ट्सको ग्रोथ त यही बेलामा नि त हुनै त पर्यो भने त्यो एनर्जीलाई सही ठाउँमा प्रोडक्टिभ ठाउँमा च्यानलाइज गर्नुको लागि प्रोडक्टिभ मेथड्सहरूबाट स्टुडेन्ट्सलाई इन्गेज गरेर
ग्रोथ गर्नुको लागि त अलिकति हामीले पनि रिथिङ्क गर्नै पर्ने होला नि होइन एकदमै पर्छ त्यो चाहिँ टिचर्सहरूले म्यानेजमेन्ट कलेज स्कुल्सहरूको म्यानेजमेन्टले आई थिङ्क कलेक्टिभली पेरेन्ट्सले पनि अब सबै कुरा टिचर्सलाई नै अथवा म्यानेजमेन्टकै टाउकोमा त्यस्तो चाहिँ हुँदैन आई थिङ्क यो सबैको कलेक्टिभ एफर्ट हुन चाहिँ जरुरी छ सो तिम्रो विचारमा अब हाउ क्यान वी रिडिरेक्ट दिस लाइक हुन्छ नि चिल्ड्रेन जोसँग एकदम इन्स्ट्यान्टली गर्नुपर्ने हार्डवर्क गर्नुपर्ने तर हार्डवर्क त केही न केही ठाउँमा त हार्डवर्क त गर्नै पर्ला मैले फुड अर्डर गर्नको लागि हिजो जस्तो रेस्टुरेन्टमै जानु पर्थ्यो भने अब नपरे पछाडि उसँग टाइम त बच्यो नि होइन त्यो टाइम बचेको टाइमलाई आफ्नो एनर्जीलाई चाहिँ कस्तो ठाउँमा लर्निङलाई कसरी युज गर्यो भने चाहिँ मोर युजफुल हुन्छ त यसको लागि चाहिँ रिडिङ राइटिङ यसमै इङ्गेज हुनुपर्छ जस्तो लाग्छ क्या मलाई अरू हबिजहरू भनेको चाहिँ सस्टेनेबल छैन कि अनि लर्निङको लागि पनि एकदमै की टुल भनेको रिडिङ राइटिङ हो नि त अब मैले आफैले पनि मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ जे जति मलाई आउँछ जे जति म गर्छु त्यो सबै पढ्ने अनि लेख्ने बानी भएर हो कि What about doing? Writing is doing and thinking, right? So, yeah, when I say write, I think it's thinking as well. Because म चाहिँ जे सोच्छु त्यो कुरा चाहिँ म लेख्छु कि एभ्री मेरो रिचुअलै त्यही हुन्छ अनि त्यसले चाहिँ धेरै कुराहरू यो अब अहिले जति मान्छेहरूले मेन्टल हेल्थमा इम्प्याक्ट एकदम नेगेटिभ भइरहेको यो कुराहरू चाहिँ अब त्यो टाइमै छैन नि त मान्छेलाई यसो सोचेर मैले किन यो गरेँ वेयर एम आई हेडिङ टु इन लाइफ भन्ने कुराको लाइक त्यो रिफ्लेक्सन चाहिँ अहिले स्टिल हुन्छ नि स्ट्यान्स भन्ने कुरा थियो त्यो चाहिँ एकदमै मलाई चाहिँ अब यो थेरेपी चिप थेरेपी पनि भन्छ राइटिङ सो मेरो लागि चाहिँ द्याट्स वाट आइ एम डुइङ राइट नाउ कि म धेरै धेरै वर्ष भइसक्यो आई हेभ अ जर्नल सो एभ्री मर्निङ आई राइट 3 पेजेस मर्निङ पेजेस एउटा बुक नै छ आर्टिस्ट वे भन्ने सो त्यसमा चाहिँ नि एभ्री डे बिफोर यु डु एनिथिङ यु राइट 3 पेजेस सो त्यस्तो कुराहरूमा चाहिँ अब अथवा रिडिङ होइन वाट एभर युआर इन्ट्रेस्टेड अब कहिलेकाहीँ म त आफूलाई फोर्स रिडिङ पनि गराइरहेको हुन्छु बिकज द्याट्स वाट आई वान्ट टु डु अनि नपढिकन त हुँदै हुँदैन रिसर्चमा त पढिराख्नै पऱ्यो त्यो फोकस्ड हुनै पऱ्यो अब पढ्न मन छैन एकदम बोरिङ टेक्स्ट छ भने पनि पढ्ने बिकज द्याट इज वाट इज गोइङ टु गेट मी वेयर आई वान्ट टु गो भन्ने खालको त्यो मेन्टालिटी राखेर चाहिँ एउटा टाइमरै राखेर त्यो टाइममा चाहिँ म पढ्छु पढ्ने कुरा भन्दाखेरि एउटा याद आयो कि मलाई वान अफ माई कलिग्सले त्यो ब्लिङ्किस्ट भन्ने एउटा सफ्ट आई मिन एप होइन त्यसमा त्यो दिएको थियो होइन अब आजकल त त्यही भयो नि त तिमीले अघि भने जस्तो इन्स्ट्यान्ट अब यत्रो बुक कहाँ पढेर नि त्यसले समरी भनिदिन्छ मलाई त्यो पनि अडियोमा आउँछ त्यो नै सबसे खतरा भइहाल्यो नि कहाँ पढेर न दाइ भन्ने थियो कि जस्तो आर यु सजेस्टिङ कि फेरि हामीले बुक नै सुई पढ्नुपर्छ भन्ने नै हो या त्यसरी हामीले क्रिस्प लाइक हुन्छ नि अडियोहरू सुने पनि पढ्या जस्तै हो द्याट्स अ गुड आइडिया होइन तर अझै पनि अडियो बुक भर्सेस बुक भन्दाखेरि चाहिँ म चाहिँ बुक नै भन्छु कि Is it because you were used to that or I'm not so much used to also because you know I would also love to read something that's a summary होइन क्लासमा पनि कतै जाँदाखेरि यस्तो वर्कसपहरुमा if I'm participating then I would not read everything but then if I read the summary if I just listen to त्यो YouTube मा कसैले summary भनेको त्यस्तो सुनेर गए भने त त्यो त अलिकति मलाई सजिलो भयो नि त तर मैले त्यो अलि टाइम इन्भेस्ट गरेर त्यहाँ एनोटेट गरेर त्यो के भन्न खोजेको रहेछ त्यसको नोट्सहरू बनाएर गरे भने त त्यसले त मेरो थट प्रोसेसलाई त अझै अब थ्योरीतिर लाने हो त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने हो आफ्नो लाइफमा भनेपछि त त्यो छुट्टै त्यसको मजा छ त्यो कुरालाई चाहिँ बुझाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई राइट यो रिडिङ राइटिङको चाहिँ आजकल एकदमै धेरै नै क्वेसन्सहरू हुन्छ अहिलेको जेनेरेसनले पढेन लेखेन भनेर लेख्ने कुरामा आउँदा रिडिङमा हामी डिस्कस गऱ्यौँ लेख्ने कुरामा चाहिँ मैले सधैँ सुनिराख्ने भने चाहिँ अहिले एक त नेपालमा लेख्ने भने पछाडि चाहिँ अति नै गाह्रो छ किन हो थाहा छैन होइन सुरुको स्कुल सिस्टमबाटै हाम्रो समस्या हो कि लेख्नलाई त्यति राम्रो हाम्रो स्टुडेन्ट्सहरू कहिले नै हुँदैन त्यो लेभलको जुन हामीले एक्सपेक्ट गरेको सो हामी नै पनि चाहे त्यो टिचर्स होस् चाहे त्यो स्टुडेन्ट्सहरू होस् होइन मैले स्टुडेन्ट्स भन्दा सबैलाई नै भनेको हो झन् त्यहाँमाथि अहिले च्याटजिपिटी आइसकेपछि एउटा कन्भर्सेसन चाहिँ म्यासिभ के छ भने लेख्न त अब जान्दै परेन नि अब त त्यही प्रम्प्ट दिन चाहिँ जान्नु पर्यो वाइल युआर सेइङ राइटिङ भनेको त्यो प्रम्प्ट दिन जान्नुपर्ने थिङ्किङको लागि त्यो चाहिँ राइटिङ हो कि अब साँच्चीकै आफ्नै वर्ड बाई वर्ड लेख्नुपर्ने चाहिँ राइटिङ हो कुन चाहिँ सिक्नुपर्ने ओरिजिनल नै लेख्न सक्नु पर्यो नि अब त्यो एउटा टेक्नोलोजीमा हामी कतिसम्म डिपेन्ड हुन सक्छौँ
त त्यसले तिम्रो थट्सलाई भएन न डङ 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 राख्दै पछाडि त्यसले दामी उ गरिदिन्छ भने त गुगल गरे जस्तै त भयो नि हिजो हामीले अन्य तरिकाले खोज्नु पर्थ्यो अब गुगलमै सर्च गरेर पाइन्छ भने त फेरि हामी यु डोन्ट निड टु गो ब्याक एन्ड लाइक हुन्छ नि डु द सेम लाइक तरिका त गर्नु पर्दैन भने जस्तै अब मैले थाहा पाउँछु नि होइन अब च्याट जिपिटी हो कि आफ्नै वर्ड हो भनेर होइन सो त्यो च्याट जिपिटी चाहिँ मलाई कस्तो लाग्छ भने एकदमै त्यो डिपार्टमेन्टल स्टोरमा राखेको एकदमै साइनी एकदम केमिकल्सहरू भएको कुनै फ्रुट एप्पल होला साइनी हेर्दाखेरि एकदम राम्रो छ तर अब अर्ग्यानिक त किरा लाग्या हुन्छ नि त ग्रामर अलिकति नमिलेको राइटिङ होला होइन अलिकति हुन्छ नि लिने कि नलिने टाइपको होला तर बट देन विच वुड यु प्रेफर obviously that one which is organic which is good for your health हैन सो आई थिंक त्यो डिफरेन्स चाहिँ त्यो ठ्याक्क त्यो स्टुडेन्ट्सको राइटिङमा पनि त्यो रिफ्लेक्ट हुन्छ कि अब मैले होइन यो मैले आफै गरे हो भन्ने त्यो कहिलेकाहीँ अब सफ्टवेयरले पनि डिटेक्ट नगर्दाखेरि पनि अब यसको मिनिङ के हो भन नि त भन्नु पर्यो भने मिनिङ भन्न सक्दैन के तर वर्ड यस्तो खतरा युज गरेर जिआरई प्रिपेयर गरे होला जस्तो हजुर बम्ब्लास्टिक मेस्मराइजिङ अब यस्तो वर्ड्सहरू कस्तो डिफिकल्ट वर्ड्सहरू मलाई नै कतिवटा वर्डको मिनिङ थाहा छैन अब उसलाई कसरी थाहा सोध्दा त्यो त मलाई थाहा छैन हैन भनेपछि त त्यो चोरी त पक्रिहाल्यो नि हैन सो च्याट जिपिटी युज गरेर चाहिँ असाइनमेन्टहरू गर्दाखेरि अब कि त सबै पढ्नु पर्यो आफैले त्यो पढ्ने त्यो सबै त्यो चोर्नलाई यति मेहनत लाग्छ भने त बरु आफैले गरेर त्यसमा फिडब्याक पाएर ग्रो हुनु पर्यो नि त अनि आई थिंक हामी कति चाहिँ त्यो मिस्टेक्सहरूलाई एक्सेप्ट नगरिदिँदाखेरि पनि त्यो प्रब्लम भयो हामी आफै पनि इम्ब्यारेस्ड हुन्छौँ नि त केही मिस्टेक गऱ्यो भने अब हामीलाई लाज हुन्छ हामी टिचरले त एम्ब्यारेस गरे भएर होला कि सायद हामीलाई डर भइराख्ने सधैँ त्यो एकदमै म्यासिभली अनि ग्रेड सेमिङ गर्ने गर्छ नि त हाम्रो टिचर हैन यस्तो लेखेको भनेर हैन त्यो पनि हो अनि अर्को चाहिँ नि अब जस्तो सबैलाई ग्रेड राम्रै पाउनु छ राम्रै अब सबैलाई स्कलरशिप मतलब हुन्छ नि कि त पास हुनु छ कि त अब एकदम ग्रेड फोकस्ड भएर म चाहिँ नि हुन्छ नि यो स्कलरशिप पाउनु छ मलाई अथवा मलाई यति पाए भने यो हुन्छ भन्ने खालको त्यो त्यतातिर मात्रै गयो कि यु फोकस रियली वेल अन रिडिङ एन्ड राइटिङ थिङ्किङको हामीले कुरा गऱ्यौँ तर म अलिकति हेरेर चाहिँ हाम्रो एजुकेसनमा हाम्रो लर्निङको उसमा साइकलमा डुइङको पार्ट एकदम कम छ होइन ह्यान्ड्स अन कुनै प्रोजेक्टहरू प्रब्लममा सल्भ गर्ने पनि चाहिने हो या त्यो रिडिङ राइटिङ थिङ्किङले नै त्यो पनि पुरा गर्छ भनेर अब राइटिङ कसरी हुन्छ होइन हामीले केही रिड गरेर अथवा कुनै एक्सपिरियन्सेसबाट अब्जर्भेसनबाट हामीले कोही मान्छेसँग कुरा गर्दाखेरि त्यहाँबाट इन्स्पायर्ड भयौँ भने त्यहाँबाट आउने हो त्यो डुइङ केही न केही गरेर त मान्छेले लेख्न सक्छ नि त नभए त के लेख्ने लेख्नको लागि त इट्स नट लाइक म आज बसेर लेख्छु भनेर मान्छेले कति नै लेख्न सक्ला र उसले केही पनि गरे नै छैन लाइफमा भने त तर ऊ ट्राभल गर्न गएको छ कतै केही कुराहरू एक्सप्लोर गर्न गएको छ केही अब्जर्भ गरिरहेको छ भनेपछि त्यहाँबाट आएको एक्सपिरियन्सेसहरू नै मान्छेले लेख्ने हो सो डुइङ त एकदमै इम्पोर्टेन्ट छ नि डुइङ नै नभए त हाउ क्यान यु राइट So you need to have the experience first, then only you can reflect and write and read. Maybe like your entire life. So one of my colleagues like who is really like talking about this thing was called कि एकातिर भनेको ट्रेडिसनल एजुकेसन भनेर हामीलाई फन छैन अलिक मोर लाइक टिचर सेन्ट्रिक मोर हार्ड वर्क एन्ड अल whereas अलिकति प्रोग्रेसिभ लिबरल भने चाहिँ मोर फन एलिमेन्ट भएको अलिकति एक्टिभिटी डिस्कसन भएको तर यो फन एक्टिभिटी डिस्कसन भन्नेले सोचेको जतिको सिरियस सिरियस लेभलमा लर्निङ हुन्छ त भन्ने प्रश्नहरू पनि उठाइराखेको हुन्छ हाउ डु ब्यालेन्स बिट्विन लाइक यो फन होइन इन्गेजमेन्ट एन्ड लर्निङ फेरि सिरियस लेभलमा लर्निङ पनि हुने भन्ने चाहिँ कसरी क्यान वी ब्यालेन्स इट or if yes how can we balance it? It's a challenge just because someone is lecturing अथवा asking you to do some assignments reading गराइरहेछ भने चाहिँ त्यो चाहिँ अब एकदमै ट्रेडिसनल एन्ड एक्टिभिटी गराइरहेको छ भने त्यो चाहिँ एकदम प्रोग्रेसिभ भन्ने त्यो माइन्डसेट छ इफ यु आर डुइङ समथिङ लाइक सम काइन्ड अफ फ्यान्सी लाइक चार्ट पेपरमा केही बनाइरहेको छ भने त्यो चाहिँ हुन्छ नि देखियो तर अब कसैले सोचिराखेको छ भने त्यो त देखिएन नि त सो त्यो चाहिँ एकदमै एउटा ब्लर लाइन छ जस्तो लाग्छ कि त्यसमा कहिलेकाहीँ म आफै के एक्टिभिटी गराउँछु क्लासमा होइन 10वटा एक्टिभिटी गराउँछु लास्टमा डिड आई रियली मिट माई लर्निङ अब्जेक्टिभ डु दे रियली नो हाउ टु गो इन द फिल्ड एन्ड रिसर्च
भन्ने क्वेसन चाहिँ म आफैलाई सोधिरहेको हुन्छु कि किनभने मैले किन गराएँ त यो इन द फर्स्ट प्लेस भनेर त्यो क्वेसन आउँछ कि डिड आई रियली म्याच लाइक वाट एभर आई ह्याड लाइक इनिसियली प्लान्ड भनेर गर्दाखेरि दे ह्याड फन तर फन हुँदैमा चाहिँ नि लर्निङ हुन्छ भन्ने पनि छैन फन इज जस्ट अ मिन्स हजुर फर द लर्निङ टु ह्यापन कहिलेकाहीँ एकदम हिटेड डिबेट्सहरू क्लासमा इन्टरेक्सन मैले आफैले पनि केही कुराहरू सेयर गर्दाखेरि चाहिँ त्यस्तो फन हुँदैन कि क्लास तर आई नो द्याट स्टुडेन्ट्स आर थिङ्किङ अबाउट समथिङ सो त्यो चाहिँ इट्स अ डिफिकल्ट क्वेसन आई वुड से बिकज इट्स नट इजी टु ब्यालेन्स अल्सो अनि त्यो म आफै पनि सिकिरहेको छु अब what I need to do भन्ने कुरा चाहिँ. You mentioned about a very interesting like concept and the learning objective. Maybe like we should focus on learning objective and त्यो के गर्दाखेरि मिट हुन्छ भनेर फोकस गर्यो भने चाहिँ हजुर बढी राम्रो हुन्छ rather than fun हो कि सिरियस हो भनेर जेबाट अचिभ हुन्छ त्यही नै युज गर्नु र ब्यालेन्स नै हो भनेर. सो एनीवे हामी अब अलमोस्ट लाइक टुवर्ड्स द एन्ड अफ छ. एज टिचर हुन्छ नि टिचरको नि आफ्नो डिफ्रेन्ट पर्सनालिटिज एन्ड टाइप्सहरू होला. म त्यतातिर डिटेल्समा चाहिँ अहिले गइनँ. सो वाट काइन्ड अफ टिचर डु यु फाइन्ड योर सेल्फ चाहिँ कस्तो हो भनेर लाग्छ? आई थिङ्क आइ एम अ भेरी हार्ड वर्किङ टिचर. प्यासनले चाहिँ आई थिङ्क प्यासनले स्टार्ट गरे हो तर हार्डवर्कले चाहिँ सस्टेन हुन सिकाउँछ जस्तो लाग्छ. एन्ड आइ एम अल्सो भेरी केयरिङ टुवर्ड्स स्टुडेन्ट्स लर्निङ. सो आई वुड से आइ एम भेरी एम्पेथेटिक and also hardworking and passionate. Good job. एउटा ग्रेट टिचरमा हैन हुनुपर्ने तीनवटा एकदमै इम्पोर्टेन्ट एलिमेन्ट्सहरू क्वालिटिजहरू के हो? आई थिङ्क फर्स्टमा त प्यासन नै हो हैन. इन्ट्रिन्सिकली त्यो मोटिभेट भएन भने चाहिँ देयर आर सो मेनी फ्याक्टर्स on your way that will not that will stop you from doing what you're doing. सो सुरुमा चाहिँ त्यो इन्ट्रेस्ट प्यासन वाट एभर यु कल इट कलिङ होला होइन कसैको लागि. सो त्यो म गर्छु नै भन्ने खालको त्यो इन्ट्रेस्ट चाहिँ हुनुपर्छ. एन्ड अनदर थिङ इज द्याट यु हेभ टु बी एबल टु डु कन्टिन्युस लर्निङ फर यर सेल्फ एन्ड फर यर स्टुडेन्ट्स. वेन युआर लर्निङ देन यु क्यान गो एन्ड टिच वेल इन द क्लासरुम. अब त्यो लर्निङ नै छैन भने चाहिँ सो कन्टिन्युस लर्नर पनि हुनु पऱ्यो एउटा टिचर चाहिँ. अनि एउटा गुड म्यानेजर पनि हुनुपर्छ जस्तो लाग्छ. बिकज यु निड टु म्यानेज यर स्टुडेन्ट्स देयर वर्क एन्ड देन यु निड टु अल्सो कन्टिन्युसली गिभ देम फिडब्याक. सो एउटा म्यानेजरमा जे क्वालिटिजहरू छ त्यो त टिचर्समा त हुनै पऱ्यो. सो दे निड टु बी म्यानेजर्स अनि त्यसपछि लिडर्स म्यानेजर्स एन्ड मोस्ट इम्पोर्टेन्टली दे निड टु ह्याभ द प्यासन एन्ड विल टु डु गुड फर देमसेल्भ्स एन्ड द स्टुडेन्ट्स. कुनै सोध्न छुट्याएको तर तिमीलाई एकदम भन्न मन लागेको के छ? थ्याङ्क यू फर इन्भाइटिङ मी. मलाई एकदमै हजुरसँग एभ्री टाइम आई टक टु यु आई अलवेज गेट मोर इन्साइट्स अबाउट माई ओन प्रोसेस होइन. अनि किन यो इम्पोर्टेन्ट छ. सो इट्स अ भेरी मोटिभेटिङ फ्याक्टर टु बी इन यर प्रेजेन्स एन्ड टक टु यु. सो थ्याङ्क यू सो मच फर ह्याभिङ मी हियर. सो त्यस्तो भन्नै पर्ने अरू केही छ जस्तो नै लाग्दैन. सो लास्टमा चाहिँ एउटा टिचर बन्न चाहने अथवा टिचर बन्न नचाहने नै भए पनि एकजना यङ तिमी जस्तै हुन्छ नि अलिकति एजुकेसनमा इन्ट्रेस्ट भएकोलाई कुनै मेसेज छ? If you're interested in the teaching learning process, if you are someone who loves to read, write, human to human interaction मन पर्छ भने चाहिँ टिचिङ जस्तो राम्रो प्रोफेसन चाहिँ अरू कुनै पनि छैन. थ्याङ्क यू सो मच. इट वाज रियली इन्साइटफुल डिस्कसन्स. मलाई टाइम गएको नि पत्तै भएन. धेरै कुराहरू मैले पनि लर्न गर्ने मौका पाएँ. थ्याङ्क यू सो मच फर यर टाइम एन्ड सच इन्साइटफुल डिस्कसन. हवस् त आज हामीले अभिलाषा रायमाझीजीसँग एजुकेसनको डिफ्रेन्ट पार्ट हो तर स्पेसली टिचिङ लर्निङ प्रोसेसमा टिचरको च्यालेन्जेस स्ट्रगल्स र लर्निङ कसरी हुन्छ स्टुडेन्ट्सप्रति हामी कसरी एम्पेथेटिक हुन सक्छौँ उनीहरूलाई कसरी बढी बुझेर लर्निङलाई इफेक्टिभ बनाउन सक्छौँ भन्ने विषयमा छलफल गऱ्यौँ. आगामी अङ्कमा नयाँ अतिथि लिएर आउनेछौँ र नयाँ विषयका साथ पनि त्यतिन्जेलको लागि बिदा दिनुहोस्. हस् नमस्कार धन्यवाद. www.nepalwatch.com